नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। आजको बसाइमा रहेर हामीले नाफा बढाउन सफल भएका 5 वटा जीवन बीमा कम्पनीको बारेमा जानकारी लिएर आएका छौं, जो मूल्यमा सस्ता छन् र रिपोर्टको आधारमा राम्रो पनि देखिएका छन्। आजको जानकारीमा लाग्नु अगाडि यहाँलाई विशेष अनुरोध कि तपाईहरु आजसम्म पनि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ वा च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। त्यसको लागि युट्युबमा गएर @7 स्टक आइडिया भनेर सर्च गर्नुभयो भने चाहिँ यो लोगो भएको हाम्रो च्यानल खुल्छ। यसमा तपाईहरुले सब्स्क्राइब गरी नजिकैको बेल आइकन दबाई अल अप्सन क्लिक गर्नुभयो भने हामीले भिडियो राख्दा तपाईहरुलाई नोटिफिकेसन प्राप्त हुन्छ र तपाईले शेयर बजार सम्बन्धी विविध जानकारी साथै लेटेस्ट अपडेटहरु प्राप्त गर्न सक्नुहुन्छ है त। अब लागौं आजको जानकारीतर्फ। यो शिक्षा दिने उद्देश्यले बनाएको सामग्री हो। यो भिडियोको आधारमा मात्रै लगानी नगर्नु होला। शेयर बजार आफैमा जोखिमको क्षेत्र हो। आफ्नो अध्ययन र जोखिम वहन गर्ने क्षमताका आधारमा मात्र लगानी गर्नु होला भन्ने हाम्रो अनुरोध सदैव रहन्छ है त। आजको भनाइ अन्तर्गत मैले प्रचलित नेपाली उखान समावेश गरेको छु। जोगीको घरमा सन्यासी पाउना, अर्थात जोसँग छैन उसैसँग माग्छ। र अब आजको जानकारी अन्तर्गत मैले पहिलो कम्पनीको रूपमा चाहिँ हिमालयन लाइफ इन्स्योरेन्सलाई लिएको छु। मूल्यमा सस्तो छ र यसको रिपोर्ट आर्थिक वर्ष 80-81 को रिपोर्ट पनि राम्रो नै आएको छ। हिमालयन लाइफ इन्स्योरेन्स कम्पनी लिमिटेडले चालु आर्थिक वर्षको पहिलो त्रैमासिकसम्म 24 करोड 13,97,000 रुपैयाँ खुद नाफा कमाएको छ। यो गत वर्षको यसै अवधिको तुलनामा 35.38% ले धेरै हो। त्यसैगरी अन्य आम्दानी 1 करोड 7 लाखबाट बढेर 2 करोड 79 लाख रुपैयाँ पुगेको छ, जसले गर्दा यसको नाफा बढ्नमा सहयोग पुगेको हो। कम्पनीले विभिन्न शीर्षकमा खर्च पनि कटौती गरेको देखिन्छ। असोजसम्म यसले 4 अर्ब 22 करोड 72 लाख रुपैयाँ बराबरको खुद बीमा शुल्क आर्जन गरेको छ। यो गत वर्षको भन्दा 11.07% ले धेरै हो। यसको प्रति शेयर आम्दानी 12 रुपैयाँ 04 पैसा छ। प्रति शेयर नेटवर्थ भने 121 रुपैयाँ 62 पैसा रहेको छ। यसको कुल दाबी भुक्तानी 1 अर्ब 65 करोड 57 लाख रुपैयाँ रहेको छ। गत वर्ष 1 अर्ब 11 करोड रुपैयाँ रहेको थियो। यसरी हेर्छौं भने यसका अधिकांश सूचकहरुमा चाहिँ बढोत्तरी नै देखिन्छ। सबैभन्दा राम्रो कुरा के भने यसको नाफा चाहिँ बढेको छ। गत आर्थिक वर्ष भन्दा 35.38% ले गत आर्थिक वर्षको फर्स्ट क्वार्टर रिपोर्ट भन्दा यो आर्थिक वर्षको फर्स्ट क्वार्टर रिपोर्टमा राम्रो देखियो। तपाई यहाँ हेर्न सक्नुहुन्छ अर्निङ पर शेयर पनि गत आर्थिक वर्ष भन्दा बढेको छ। यसको नेटवर्थ पर शेयर चाहिँ 121 रुपैयाँ रहेको छ। अधिकांश सूचकहरुमा चाहिँ बढोत्तरी देखिन्छ। सकारात्मक रूपमा लिन सकिन्छ यसलाई चाहिँ। अब चार्टबाट हेर्दाखेरि कस्तो देखिन्छ त हिमालयन लाइफ इन्स्योरेन्स भन्दा एकदम अन्य 52 हप्ताको हाइलो हेर्नुहुन्छ 350 देखि 574 छ भनेसी र 120 दिनको एभरेज चाहिँ 436 रुपैयाँ छ। 52 हप्ताको लो मूल्यको नजिकमा छ चार्टमा हेर्दाखेरि पनि। र जुन एउटा धेरै अगाडि बनाएको ग्याप थियो त्यो ग्याप फिलिङ गरेर फर्किन खोजेको हो कि भन्ने खालको सिनारियो चाहिँ देखिएको छ। अब आइतबारको बजारमा माफ गर्नुहोला सोमबारको बजारमा चाहिँ अब कस्तो रियाक्सन देखिन्छ, यो जुन रिपोर्ट छ यो रिपोर्टलाई चाहिँ कस्तो खालको चाहिँ प्रतिक्रिया देखाउँछ तिहार पछि भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। यहीँनेरिबाट बढ्न सक्ने म्याक्सिमम पोसिबिलिटी देखिएको छ। अब फन्डामेन्टल इन्डिकेटरहरु पनि फर्स्ट क्वार्टर रिपोर्टले राम्रो देखाइसकेपछि तपाईहरुले यसलाई चाहिँ वाच लिस्टमा राख्न सक्नुहुन्छ। सस्तो पनि राम्रो पनि कम्पनी अन्तर्गत यो चाहिँ कम्पनी रहेको मैले तपाईहरुमाझ जिकिर गरे है त। अर्को कम्पनी रहेको छ सिटिजन लाइफ इन्स्योरेन्स। चालु आर्थिक वर्षको पहिलो त्रैमासिकसम्म आइपुग्दा सिटिजन लाइफ इन्स्योरेन्सको खुद नाफा सामान्य मात्रै बढेको छ। यस अवधिमा खुद नाफा 1.60% ले बढेर 7 करोड 14 लाख 85,000 रुपैयाँ पुगेको हो। लगानी तथा कर्जाबाट हुने आम्दानी वृद्धि हुँदा यसको खुद नाफा बढेको हो। एक वर्षमा लगानी तथा कर्जाबाट हुने आम्दानी 14.24% ले बढेर 26 करोड 64 लाख 77 हजार रुपैयाँ पुगेको छ। खुद बीमा शुल्क आर्जन 3.46% ले बढेर 1 अर्ब 42 करोड 21 लाख 49 हजार रुपैयाँ पुगेको देखिन्छ। असोज मसान्तसम्म आइपुग्दा चुक्ता पुँजी 42.86% ले बढेर 3 अर्ब 75 करोड रुपैयाँ पुगेको छ। यता चुक्ता पुँजी अनुसार नाफा बढ्न नसक्दा प्रति शेयर आम्दानी भने दबावमा परेको देखिन्छ। प्रति शेयर आम्दानी 8 रुपैयाँ 45 पैसाले घटेर 7 रुपैयाँ 63 पैसामा झरेको छ हैन। प्रति शेयर नेटवर्थ चाहिँ यसको अर्थात बुक भ्यालु चाहिँ यसको 181 रुपैयाँ 41 पैसा देखिन्छ है त। अन्य इन्डिकेटरहरु पनि तपाईले हेर्न सक्नुहुन्छ। मैले यहाँ चार्टमा राखिदिएको छु। तपाईले भिडियोलाई चाहिँ पज गरेर हेर्न सक्नुहुन्छ। यसको एउटा चाहिँ नराम्रो पक्ष के देखियो त भन्दा ईपीएस चाहिँ घटेर गएको छ। 8.45 रुपैयाँले चाहिँ ईपीएस घटेको छ। अन्य इन्डिकेटरमा पनि त्यति ठूलो बढोत्तरी भएको चाहिँ देखिदैन है त। चार्टबाट चाहिँ कस्तो देखिन्छ त सिटिजन लाइफ इन्स्योरेन्स एकचोटी हेरौं है त।
चार्टबाट हेर्दाखेरि सिटिजन लाइफ इन्स्योरेन्स ₹405 रुपैयाँमा कारोबार भइरहेको छ। एउटा राम्रो स्विङ चाहिँ दिइसकेको रहेछ। 375 देखि करिब 413 रुपैयाँसम्म पुगेर फेरि थोरै घटेको देखिन्छ। रिपोर्ट खासै राम्रो आएको छैन। केही समयको लागि यसमा चाहिँ वाच एन्ड सी नै गर्दा राम्रो हुन्छ हैन। नराम्रै रिपोर्ट त भन्न मिल्दैन। नाफा चाहिँ मुनाफा बढाउन सफल नै छ, तर पनि त्यति धेरै उत्साहजनक चाहिँ होइन यसको रिपोर्ट। तपाईले यसलाई चाहिँ बजार खुलेपछि 1-2 दिन चाहिँ हेर्दाखेरि नै राम्रो होला। यसमा हतार गरेर इन्ट्री गर्नुपर्ने अवस्था चाहिँ मैले यो कम्पनीमा देख्दिन हैन। बुक भ्यालु 141.78। अब तपाईको यसमा भएको अरु डाटाहरु चाहिँ पुरानो रहेछ। क्वार्टर 4 को रिपोर्ट अनुसार मैले नयाँ डाटा चाहिँ अघि नै बताइसके। 52 हप्ताको हाइलो हेर्नुहुन्छ भने 508 रुपैयाँसम्म पुगेको र तल झर्दा 375 सम्म झरेको देखिन्छ। फेरि पुरानो लोमा आउँछ भने एकचोटी हामीले यसलाई मजाले बिस्तारै बिस्तारै गर्दै बाइ गर्न सक्ने अवस्था चाहिँ देखिन्छ। यसपछि चाहिँ मैले तपाईहरुमाझ अर्को कम्पनीको जानकारी राखेँ, आर्यनएलआई। चालू आर्थिक वर्षको पहिलो त्रैमासिकसम्म आइपुग्दा रिलायबल नेपाल लाइफ इन्स्योरेन्सको खुद नाफा सामान्य नै बढेको देखिन्छ। यस अवधिमा खुद नाफा 1.01% ले बढेर 11,94,03,000 रुपैयाँमा सीमित भएको देखिन्छ। अघिल्लो वर्षको यसै अवधिमा यसले 11,82,06,000 रुपैयाँ खुद नाफा कमाएको थियो। यस अवधिमा लगानी तथा कर्जाबाट हुने आम्दानी 56.55% ले बढेर 30,50,52,000 रुपैयाँ पुगेको छ। खुद बिमा शुल्क आर्जन 9.45% ले बढेर 93,35,86,000 रुपैयाँ पुगेको देखिन्छ। असोज मसान्तसम्म आइपुग्दा चुक्ता पुँजी 4 अर्ब रुपैयाँ छ। यता प्रति शेयर आम्दानी भने 4 रुपैयाँ 95 पैसाले घटेर 11 रुपैयाँ 94 पैसा मा चाहिँ पुगेको देखिन्छ। प्रति शेयर नेटवर्थको कुरा गर्नुहुन्छ भने 146 रुपैयाँ देखिन्छ। अन्य इन्डिकेटरहरु पनि तपाई यो चार्टमा हेर्न सक्नुहुन्छ। भिडियोलाई पज गरेर मैले यो चाहिँ चार्ट यहाँ राखिदिएको छु। शेयर क्यापिटल 42.86% ले बढेको देख्नुहुन्छ। लगायतका चाहिँ इन्डिकेटरहरु तपाई हेर्न सक्नुहुन्छ। नेट अर्न प्रिमियम चाहिँ तपाईको 9.45% ले बढेको देखिन्छ। कतिपय इन्डिकेटरहरु चाहिँ जस्तो ईपीएस खास गरी घटेको देखिन्छ भने अन्य विभिन्न इन्डिकेटरहरु चाहिँ अधिकांश इन्डिकेटरहरुमा सकारात्मक नै बढोत्तरी भएको देखिन्छ। अब एकचोटी चाहिँ यसलाई चार्टबाट हेरौं कस्तो देखिन्छ है त। आर्यनएलआई हेरौं 415 रुपैयाँ छ। यसमा पनि अलिकति थोरै बढोत्तरी भएर फेरि पनि तल आएको देखिन्छ हैन। अब यसलाई पनि तपाईले केही समयको लागि हेर्न सक्नुहुन्छ। केही समय वेट एन्ड सी गर्दाखेरि नै बेटर हुने देखिन्छ। 52 हप्ताको हाइलो हेर्नुहुन्छ भने 535 रुपैयाँसम्म पुगेको र तल झर्दा 390 रुपैयाँसम्म झरेको देखिन्छ। अहिले 415 मा कारोबार भइरहेको छ भने बजार खुलिसकेपछि माहौल हेर्न सकिन्छ। माहौलले चाहिँ सकारात्मक देखियो। अब समग्र चाहिँ नेप्से नै बढ्न सुरु गर्यो र इन्स्योरेन्स सेक्टर पनि भोल्युमसहित बढ्न थाल्यो भने चाहिँ मजाले यो समयमा चाहिँ इन्ट्री गर्ने नै हो। यो कम्पनीमा अझै धेरै महँगो भइसकेको अवस्था चाहिँ छैन है त। अर्को कम्पनी छ एसआरएलआई, सानिमा रिलायन्स लाइफ इन्स्योरेन्स कम्पनी। सानिमा रिलायन्स लाइफ इन्स्योरेन्स कम्पनी लिमिटेडले चालू आर्थिक वर्षको पहिलो त्रैमाससम्म 11,08,50,000 रुपैयाँ खुद नाफा कमाएको देखिन्छ। यो गत वर्षको यसै अवधिको तुलनामा 128.38% ले धेरै हो। यसर्थ खुद नाफा कमाउनेमा चाहिँ यो एकदमै अग्रपंक्तिमा देखिएको छ है त। लगानी तथा कर्जाबाट हुने आम्दानी बढ्दा नाफामा सुधार आएको हो। यसले उक्त आम्दानी 13,57 लाखबाट बढेर 37,02,00,000 रुपैयाँ पुर्याएको छ। असोजसम्म कम्पनीले 1,43,26,00,000 रुपैयाँ बराबरको खुद बिमा शुल्क आर्जन गरेको छ। यो गत वर्षको भन्दा 160.87% ले धेरै हो। यसको प्रति शेयर आम्दानी 10 रुपैयाँ 60 पैसा छ। प्रति शेयर नेटवर्थ भने 122 रुपैयाँ 76 पैसा रहेको छ। यस कम्पनीले चालू आर्थिक वर्षको पहिलो त्रैमासमा एनएफआरएस विधिबाट वित्तीय विवरण सार्वजनिक गरेको हो। यसमा तपाईले समग्र इन्डिकेटर चार्टहरुमा हेर्न सक्नुहुन्छ। नेट प्रॉफिट एकदमै गत आर्थिक वर्षको फर्स्ट क्वार्टर रिपोर्ट भन्दा 128.38% ले बढाउन सफल भएको छ। यसको ईपीएस भन्नुहुन्छ भने 10.66, यो गत आर्थिक वर्षको भन्दा 0.89 रुपैयाँले बढी हो। नेटवर्थ 122.76 देखिन्छ हैन। अन्य धेरैजसो इन्डिकेटरहरुमा चाहिँ इन्कम फ्रम इन्भेस्टमेन्ट एन्ड लोन पनि 172.75% ले बढेको देखिन्छ। टोटल इन्कम 165.66% ले बढेको छ। ग्रस बेनिफिट एन्ड क्लेम पेड चाहिँ 252.25% ले बढेको छ।
अधिकांश इन्डिकेटरहरुमा चाहिँ सकारात्मक बढोत्तरी भएको देखिन्छ हैन। त्यसकारणले पनि यो कम्पनीलाई चाहिँ तपाईले वाच लिस्टमा राख्न सक्नुहुन्छ। अब एकचोटी चार्टबाट हेरौं यस एरियालाई कस्तो देखिन्छ। ₹418 मा अहिले बजारमा चाहिँ कारोबार भइरहेको छ। जुन लो चाहिँ जुन मूल्य छ यसको ₹389 त्योबाट खासै टाढा चाहिँ गइसकेको अवस्था छैन, खासै धेरै बढेको अवस्था चाहिँ छैन। 52 हप्तामा 619 सम्म पुगेको कम्पनी तल झर्दा ₹389 सम्म झरेको र 120 दिनको एभरेज मूल्य हेर्नुहुन्छ भने ₹500 छ। यसर्थ अहिले चाहिँ एकदम बाइङ जोनमा छ, राम्रो सपोर्टको नजिक पनि छ हैन। 390 तिर फेरि आउँछ भने हामीले बिस्तारै किन्न सक्छौं। अहिलेबाट यो कम्पनीलाई चाहिँ वाच लिस्टमा राख्दा नै बेटर हुन्छ। अहिले हामीले भनेका 5वटा कम्पनीमा यो कम्पनीलाई चाहिँ मैले अग्रपंक्तिमा नै राख्न चाहन्छु। तपाईले यसलाई चाहिँ स्ट्रङली वाच लिस्टमा राखेर समग्र बजारको माहौल हेरेर चाहिँ इन्ट्री गर्न सक्नुहुन्छ है त। यसैगरी अब आजको अन्तिम कम्पनीको रूपमा रहेको छ SNLI, सन नेपाल लाइफ इन्स्योरेन्स कम्पनी लिमिटेड। सन नेपाल लाइफ इन्स्योरेन्स कम्पनी लिमिटेडले चालु आर्थिक वर्षको पहिलो त्रैमासिकसम्म 16,53,27,000 रुपैयाँ खुद नाफा कमाएको देखिन्छ। यो गत वर्षको यसै अवधिको तुलनामा 1.81% धेरै हो। लगानी तथा कर्जाबाट हुने आम्दानी बढ्दा नाफामा सुधार आएको देखिन्छ। यसको उक्त आम्दानी 9,63,00,000बाट बढेर 15,96,00,000 रुपैयाँ पुगेको छ। यसको कुल दाबी भुक्तानी 25,14,00,000 रुपैयाँ रहेको छ। गत वर्ष 34,72,00,000 रुपैयाँ रहेको थियो। यसको रिटेन अर्निङमा 92,98,00,000 रुपैयाँ रहेको छ। सन नेपालको शेयर प्रिमियममा 1,26,76,00,000 रहेको छ। यस इन्स्योरेन्सले प्रिमियम थप गरेर आइपिओ बिक्री गरेको थियो। त्यसैले प्रिमियममा सङ्कलन भएको रकम शेयर प्रिमियम शीर्षकमा जम्मा भएको छ। यस असोजसम्म यसले 85,13,00,000 रुपैयाँ बराबरको खुद बिमा शुल्क आर्जन गरेको छ। यो गत वर्षको भन्दा 0.01%ले थोरै हो। यसको प्रति शेयर आम्दानी ₹20.67 छ। प्रति शेयर नेटवर्थ भने ₹181.72 रहेको देखिन्छ। अन्य इन्डिकेटरहरू पनि तपाईहरु हेर्न सक्नुहुन्छ। यसको चाहिँ रिटेनिङ अर्निङ 17.47%ले बढेको छ। इन्कम फ्रम इन्भेस्टमेन्ट एन्ड लोनमा 65.76%ले बढेको देखिन्छ। टोटल इन्कम हेर्दाखेरि 6.76%ले बढेको देखिन्छ। अधिकांश फन्डामेन्टल इन्डिकेटरहरुमा सुधार देखिन्छ। यसको इपीएस पनि राम्रो छ, 20.67 रुपैयाँ देखिन्छ। गत आर्थिक वर्षको पहिलो क्वार्टरको रिपोर्ट भन्दा 9.07%ले बढेको देखिन्छ। नेटवर्थ पर शेयर हेर्नुहुन्छ भने ₹181.72 देखिन्छ है त। यसरी हेर्छौं भने SNLI पनि एउटा राम्रो कम्पनीको रूपमा मैले तपाईहरुमा आज राख्न चाहे। अब चार्टबाट हेर्छौं भने कस्तो देखिन्छ एकचोटी हेरौं है त। चार्टबाट हेर्दाखेरि SNLI अहिले घटेको मूल्यबाट जो 52 हप्ताको लो 396 रुपैयाँ थियो त्यसबाट चाहिँ तीनवटा क्यान्डलमा चाहिँ तीनवटा दिनमा चाहिँ राम्रो बढेको देखिन्छ हैन। र फेरि एउटा अन्तिम दिनमा चाहिँ एउटा रातो क्यान्डल बनाएको छ। भोल्युम चाहिँ खासै चाहिँ आउन सकेको देखिदैन। यो त्यति धेरै चाहिँ घट्ने खालको चाहिँ सिनारियो देखिएन। तपाईको यसको 52 हप्ताको हाई लो हेर्नुहुन्छ भने 522 र 396 देखिन्छ र 120 दिनको एभरेज मूल्य 339 छ। 120 दिनको एभरेज मूल्यको नजिकमा मैले यो कम्पनीलाई देखिरहेको छु। यो कम्पनी चाहिँ धेरै जसो फन्डामेन्टल इन्डिकेटर इपीएस नेटवर्थमा चाहिँ अलिकति अगाडि नै देखियो। यसर्थ यो कम्पनीलाई पनि तपाईले वाच लिस्टमा राख्न सक्नुहुन्छ। यसरी आजको बसाइमा रहेर हामीले 5वटा चाहिँ लाइफ इन्स्योरेन्सका कम्पनीहरुको बारेमा जानकारी गरायौं। SNLI, SRLI, RNLI, सिटिजन लाइफ इन्स्योरेन्स, SLI। त्यसरी 5वटा आज जानकारीमा राखेका कम्पनीहरु मध्ये पनि यदि फन्डामेन्टल इन्डिकेटरको आधारमा र्याङ्किङ गर्ने हो भने अथवा कुन किन्दा बेटर होला त सुरुमा भनेर अथवा त्यसरी आकलन गर्ने हो भने मेरो विचारमा मेरो व्यक्तिगत राय दिनु पर्दाखेरि मैले 1 नम्बरमा चाहिँ SRLI लाई राख्छु, 2 नम्बरमा चाहिँ SNLI र तेस्रो नम्बरमा चाहिँ हिमालयन लाइफ इन्स्योरेन्सलाई चाहिँ किन्दा बेटर हुन्छ होला भन्ने मेरो आफ्नो व्यक्तिगत राय रह्यो। उसो त यो तपाईलाई शेयर किन्नुहोस् वा बेच्नुहोस् भन्ने हाम्रो सल्लाह सुझाव होइन। यो एउटा चाहिँ शिक्षा दिने उद्देश्यले मात्रै बनाइएको भिडियो भएको हुनाले तपाईहरुले शेयर किन्नु भन्दा अगाडि आफ्नो सो अध्ययन गर्न नबिर्सिनु होला। साथै आफ्नो सो निर्णयले मात्रै
यी सेयरहरू किन बेच गर्नुहोला भन्ने हाम्रो विशेष अनुरोध रहन्छ। थ्याङ्क्स फर वाचिङ। तपाईलाई आजको भिडियो कस्तो लाग्यो कृपया जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। कुन ठाउँबाट हेर्दै सुन्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। शेयर बजारसँग विविध तथा समसामयिक जानकारीका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई हेरिसकेपछि तपाईको प्रतिक्रिया दिन नबिर्सनुहोस्। भिडियोलाई लाइक गरिदिनु होला। कुनै जिज्ञासा वा सुझाव भए कमेन्ट गरिदिनु होला भन्दै आजको बसाइबाट तपाईहरु माझबाट म भने ओजेल पर्न चाहन्छु। नमस्कार, शुभ समय।